5 रुपैयाँ आउने पैसाले साग किनेर बारीभरि छर्नुहोस्, मुला रोप्नुहोस् हैन। सानो सानोबाट सुरुवात गर्नुहोस्, प्याज रोप्नुहोस् हैन, लसुन रोप्नुहोस् हैन। मैले पनि त्यो पासपोर्ट बनाउने पैसा 6000 लाग्यो त्यतिखेर त्यहीबाट सुरुवात गरेको अहिले। यहाँ कसैले पनि गाउँमा आफ्नो इष्टमित्र आफ्नो चाहिँ कसैले पनि परिवारले पनि त्यो साथ दिने अवस्था थिएन हेर्नुहोस्। त्यो यहाँ डकुमेन्ट बनाऊ जापान जाऊ त्यो वातावरण थियो। आँटे छु बाख्रा पाल्न हेर्नुहोस्। गोजीमा दाम छ जम्मा 6000 रुपियाँ है। 6000 का कतिवटा बाख्रा आउने होला र मैले बाख्रा पाल्ने होला भनेको छु। अब ऋण फेरि कसरी पताउनु? 6000 को मैले चाहिँ शेयर सदस्य बने अनि केही दिनपछि मलाई 30000 दियो। त्यो 30000 बाट मैले ताराखोलामा गएर 5 वटा बाख्रा ल्याएँ है। त्यतिखेर माउ बाख्रा अनि चाहिँ ठिकैको बाख्राहरू आउँथ्यो कि अनि मसँग 2 वटा बाख्रा थियो। नमस्ते दर्शक वृन्द, तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु धौलागिरी टाइम्स एचडी मा। म राम खत्री, मलाई क्यामेराबाट साथ दिनुभएको छ दीपक खत्रीले। आज म बागलुङको गलकोट नगरपालिका 7 मलमामा छु। पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्र घुम्टेको काखमा छु। विगत 10-12 वर्षदेखि यहाँका युवा अमर थापा, उहाँलाई विष्णु थापा भन्दाखेरि धेरैजनाले सजिलैसँग चिन्नुहुन्छ यो क्षेत्रमा। उहाँले यो ठाउँमा बाख्रा पालन गरिरहनु भएको छ विगत 10-12 वर्ष अघिबाट। 25-30 माउ छ होला। अनि पाठापाठी गर्दाखेरि 40-45 को नेराग्राम छ कि भन्छु मैले। किनभने अहिले मैले बाख्रा सङ्ख्या कम गरेको छ। यो ठाउँको कुरा गर्दाखेरि वरपरका यहाँका व्यक्तिहरू धेरैजना वैदेशिक रोजगारीमा हुनुहुन्छ र घरहरू खाली छन्। तर उहाँलाई भने यो कुराले त्यति धेरै प्रभाव पारेन र नेपालमै केही गर्नुपर्छ, विदेशभन्दा पनि स्वदेशमा नै केही गर्नुपर्छ, आफ्नै माटोमा फुल्नुपर्छ, फल्नुपर्छ र फलाउनुपर्छ भन्ने उद्देश्यले उहाँले लामो समयदेखि बाख्रा पालन गरिरहनु भएको छ। आज हामी उहाँको यो बाख्रा पालन गरिरहेको ठाउँसम्म आएर उहाँका अनुभवहरू तपाईहरूलाई देखाउने, सुनाउने प्रयास गरिरहेका छौँ। म बाख्रा पाल्छु भन्दै गर्दाखेरि अब थुप्रै समस्याहरू आए, तर आफूले चाहिँ चाहेको व्यवसाय गर्दाखेरि तिनी चाहिँ समस्याहरू, ती दुःख कष्टहरू केही जस्तो पनि लागेन हेर्नुहोस्। तपाईँको चाहिँ 25-30 वटा माउ राम्रो खालको नस्लको चाहिँ माउ पालेर पाठापाठीहरू राम्रोसँग उत्पादन गरेर हुर्काउन सकियो भने पछाडि सामान्य एउटा गाउँमा बसेर पनि एउटा सामान्य एउटा घर खर्च व्यवस्थापन गर्नको लागि अब विदेशै साउदी कतारतिर जानुपर्छ भन्ने त्यस्तो बात हुन्छ। तपाईँले हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र भिडियो राम्रो लाग्यो भने धेरैजना माझ पुर्याउनको लागि, धेरैजनाहरूका लागि यो उपयोगी हुनसक्छ। सफल कृषकको अनुभवहरू धेरैजना कृषि क्षेत्रमा रहिरहन चाहनेहरूका लागि एउटा उपयोगी हुनसक्छ। त्यसकारण यो भिडियोलाई धेरैभन्दा धेरै लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला। र हामी निरन्तर कृषि कर्ममा लागिरहेका युवाहरू वैदेशिक रोजगारबाट फर्केर नेपालमा अब केही गर्नुपर्छ है, नेपाललाई बनाउनुपर्छ भन्ने सोचले उद्यम व्यवसाय सञ्चालन गरिरहेका यस्तै व्यक्तिहरूका अनुभवहरू अन्तर्वार्ताको माध्यमबाट धेरै सामु तपाईहरू सामु पुर्याइरहेका छौँ। र हाम्रो काममा अझै पनि हौसला थप्न चाहनुहुन्छ भने एक सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईलाई धौलागिरी टाइम्समा स्वागत छ। धन्यवाद राम सरलाई लगायत सम्पूर्ण टिमलाई। मेरो परिचय भन्नुपर्दाखेरि म अमर थापा। अब गाउँमा मलाई प्रायः जसो चाहिँ विष्णु थापा भनेर प्रायः चिन्नुहुन्छ। पेसाले म कृषक, बाख्रा पालक कृषक। विगत 10 वर्षदेखि मैले व्यावसायिक रूपमा यस ठाउँमा बाख्रा पाल्दै आएको छु। गलकोट नगरपालिका वडा नम्बर 7 टोकरी घुम्टेको काखमा हुनुहुन्छ। हजुर म घुम्टेको काखमा छु। खुसी लाग्छ। पशुपालनको लागि प्रशस्त मात्रामा स्रोत साधन भएको ठाउँ, भूगोलले साथ दिएको ठाउँ हुँदाखेरि पनि मलाई घुम्टेको काखमा छु भन्दाखेरि एकदम गर्व लाग्छ। अहिले अब घुम्टेको काखमा जन्मेका हजारौँ युवाहरू अहिले अब परदेशमा हुनुहुन्छ, वैदेशिक रोजगारमा हुनुहुन्छ। हजुर अब आफ्नै माटोमा रमाइरहनु भएको छ। घुम्टेको काखमा बसेर कृषि गरिरहेछु भन्दाखेरि कतिको गौरव महसुस हुँदो रहेछ? मलाई चाहिँ जहिले पनि आफ्नै माटोमा केही गर्नुपर्छ भन्ने मेरो पहिलेदेखिको चाहना थियो। म अध्ययनको सिलसिलामा +2 यहाँ हटिया सिद्धाएर म काठमाडौँ पढ्दै गर्दाखेरि त्यतिखेर मलाई विदेशको हावाले नसकेको होइन। सबै साथीहरू त्यतिखेरको लहर
तपाईँको चाहिँ एउटा देशको स्थिति पनि त्यस्तै किसिमको थियो। त्यतिखेर चाहिँ थुप्रै मेरो आफन्त दाजुभाइ इष्टमित्रहरू थुप्रै विदेशमा जापान युरोपमा हुनुहुन्छ अझै पनि। त्यतिखेर मलाई पनि जाउँ लागेको हो। वैदेशिक रोजगारको लागि तयार गर्दाखेरि मेरो ब्याचलरको चाहिँ लाई पुरा गर्न नसकेको अवस्था हो। अनि त्यसपछि म गाउँ फर्केँ। मैले लगभग 4 वर्ष शिक्षण पेसा अगालेँ। शिक्षण पेसा अगाल्दै गर्दाखेरि मेरो मनमा त्यो एउटा भित्रै एउटा रहेको कुरा के थियो भनेपछि गाउँमै केही गर्नुपर्छ, अब केही सुरुवात गर्नुपर्छ भन्ने मेरो एउटा मनमा त्यतिखेरदेखि नै थियो। र चाहिँ मैले वैदेशिक रोजगारलाई पूर्ण रूपमा त्यागेर गाउँमा बाख्रा पालेर बस्छु, व्यवसाय गरेर बस्छु भनेर मैले त्यतिखेरबाट मैले सुरुवात गरेको। अहिले चाहिँ कतिवटा बाख्रा छन् तपाईँसँग? अहिले तपाईँको चाहिँ मेरो बाख्रा सङ्ख्या ठ्याक्कै भन्नुपर्दाखेरि 25-30 आउँछ होला। अनि पाठापाठी गर्दाखेरि 40-45को नेराग्राम छ कि भन्छु मैले। किनभने अहिले मैले बाख्रा सङ्ख्या कम गरेको। मैले चाहिँ 95-100सम्म बाख्रा पुऱ्याएको। पहिला मैले चराएर बाख्रा पाल्थेँ। चराएर बाख्रा पाल्दाखेरि तपाईँको चाहिँ अलिकति समस्या हुने, जङ्गलमा अब बाघको समस्या, अनि चरण क्षेत्रको चाहिँ समस्या, अब चरीचरणको लागि उपयुक्त घाँसहरू नहुने, अनि बाख्राहरूसँगै हिँड्दै गर्दा आफूले पनि थके लाग्ने, अनि बाख्राहरू पनि त्यति क्वालिटी नआउने भएको कारणले गर्दाखेरि अहिले मैले छनौट गरेर बोएर के अरे जमुना पारेर चाहिँ खरी करस गरेर त्यो राखेको छु। र चाहिँ तपाईँको चाहिँ अहिले गलकोट नगरपालिकाले मलाई एउटा बोयर बोका दिनुभएको थियो। त्यो बोयर बोकाबाट अहिले चाहिँ उत्पादन लिँदैछु मैले। बोयर करस पाठापाठीहरू अहिले यो वर्षबाट मैले लिँदैछु। मैले माउ चाहिँ जमुनापारी जातको छ? जमुना पारेर खरी करस गरेको करस छ सर त्यो। हजुर। कस्तो हुँदो रहेछ यिनीहरूले दिने उत्पादनमा? जस्तो जमुनापारी होइन, अलिक केही उन्नत जात भनेर मानिन्छ यसलाई। यिनीहरूको चाहिँ उत्पादन तपाईँको चाहिँ अब यहाँ जमुनापारी भने त्यति राम्रो हुँदो रहेछ सर। मैले पहिला जमुनापारी ल्याएर पनि विचार गरेँ। अनि तपाईँको चाहिँ त्यो जमुनापारी बोका र चाहिँ खरी बाख्रा करस गरेर निस्किएको चाहिँ पाठापाठीहरू अहिले चाहिँ हाइट पनि अलि लामो अग्लो हुने, अनि दुध पनि अलि प्रशस्त मात्रामा पाठापाठीलाई पुग्ने दुधहरू पनि आउने। त्यसले गर्दाखेरि अहिले मैले करस गराएर अनि फेरि त्यसमा पनि तपाईँको चाहिँ अहिले अब बाख्राहरूमा अलि यो बोयर जातको अझ चाहिँ राम्रो नसलको चाहिँ निस्केको कारणले गर्दाखेरि यो बोयरबाट मैले उत्पादन लिँदैछु। अघिल्लो वर्ष पनि मैले करस गराएको राम्रै पाठापाठीहरू थियो। अनि यो वर्ष पनि मैले त्यसरी चाहिँ नि उत्पादन गर्दैछु सर। तपाईँले उत्पादन गरेका पाठापाठीहरू बाख्रा बोका के का लागि प्रयोग हुन्छ? अब बाहिर पाल्नकै लागि लैजानुहुन्छ कि अलि ठुलो भएपछि मासुका लागि बेच्नुहुन्छ कि कस्तो छ? अब तपाईँको चाहिँ मैले उत्पादन गरेका पाठापाठीहरू अब विशेष गरी पाठीहरू त मैले पहिला पाल्नको लागि बढी लानुहुन्थ्यो। अहिले त मैले मेरो फार्ममै सङ्ख्या वृद्धि गर्नुपर्ने हुँदाखेरि मैले 2 वर्ष भयो मैले त्यसरी चाहिँ पाठापाठीहरू दियो होइन। तपाईँको बोकाहरू तपाईँको चाहिँ अब पूजाआजामा पनि लानुहुन्छ। किनभनेपछि अहिले तपाईँको चाहिँ धेरैको चाहिँ धार्मिक आस्था अब भक्कल गर्ने भन्ने छ, त्यो पनि लानुहुन्छ। अनि मासुको लागि पनि लानुहुन्छ। अनि तपाईँको चाहिँ ब्याटको लागि अब अघिल्लो वर्षका चाहिँ बोयरका करसका पाठापाठीहरू त्यसरी पनि लानुहुन्छ। अब एउटा लहर जुन समयमा अब अघि नै कुरा जोडिहाल्नुभयो, एक किसिमको माहौलै थियो, लहरै चलिरहेको थियो विदेश जाने। कुनै घटना छ जुन कुराले तपाईँलाई नेपालमै बस्नै पर्छ, नेपालमै गर्नुपर्छ भन्नेमै प्रेरित गर्यो र अहिले पनि कृषि गरिरहनु भएको छ? 64 सालमा म काठमाडौँमा थिएँ हेर्नुहोस् है। काठमाडौँमा छँदै गर्दाखेरि तपाईँको चाहिँ थुप्रै साथीहरू +2 पढ्न जाने साथीहरूको लगभग गलकोटबाट जाने बाहेक अन्य साथीहरूको पनि धेरैको चाहिँ +2 सकेर काठमाडौँमा छिरिसकेपछि सबैको चाहना तपाईँको चाहिँ अब विदेशतिर जाने हो। यहाँबाट गाउँबाट +2 सकेर त सहरमा आइयो, काठमाडौँमा आइयो। यहाँ बसेर हामीले चिन्दैन पनि। अनि यहाँ बसेर तपाईँको चाहिँ हामीले अध्ययनलाई पुरा गर्नुभन्दा पनि अब विदेश जाने हो। IELTS गरेर हुन्छ अथवा चाहिँ अब सर्टिफिकेट होटलका बनाएर हुन्छ, के गरेर हुन्छ, अब विदेशै जाने हो भन्ने त्यस्तो वातावरण देखियो हेर्नुहोस्। अनि संविधान सभाको चुनावमा पनि अब म पनि अब कुनै राजनीतिक दलप्रति आस्था राख्ने भएको कारणले उहाँहरूको चाहिँ पछाडि केही समय गाउँमा भोट माग्दिन हामी पनि हिँड्यौँ कि चुनाव ताका। अनि भोट माग्दै हिँड्दाखेरि तपाईँको चाहिँ अब बेरोजगार युवाहरू प्रशस्तै गाउँमा, अनि तपाईँको चाहिँ उनीहरूको उद्देश्य देश बनाउने छैन, अब विदेशतिर जाने छ। अब यहाँ चाहिँ भोट अमुक नेताको लागि भोट माग्दिन पर्ने
हाम्रो चाहिँ युवाहरूले के यो चाहिँ यो विचित्रको उनीहरूले वातावरण बनाइदिने देशमा चाहिँ सिर्जना त्यस्तो किसिमको वातावरण सिर्जना गरिदिने त्यो त अब समयले लिँदै जाला, समयअनुसार त्यो चाहिँ हुँदै जाला। तर त्यतिखेरको त्यो माहौल, त्यो नेता पछि लाग्ने त्यस्तो माहौल थियो। त्यो वातावरणले पनि मलाई त व्यवसायतिर आकर्षण हुनको लागि अब विदेशतिर होइन, अब चाहिँ भोलिआन आफ्नो गाउँमै केही गर्नुपर्छ भन्ने एउटा चाहिँ आशाले पनि तपाईँको चाहिँ व्यवसायतिर लाग्न प्रेरित भयो मलाई। व्यावसायिक रूपमा बाख्रा पालन सुरु गरेको पनि 8-10 वर्ष तपाईँको भइसकेको छ होइन? 10 वर्ष बढी नै भयो। हजुर, सुरुवात चाहिँ कसरी गर्नुभएको थियो? अब यो सुरुवातको दिन सम्झिँदाखेरि तपाईँको चाहिँ अचम्मै लाग्छ, किनभने पछि मैले त्यति सानो पुँजीबाट यसरी चाहिँ तपाईँको एक ताका त कमसेकम मैले 100को हाराहारीमा पनि बाख्रा सङ्ख्या पुरा थिएँ। मेरो परिवार पनि प्रशस्त चाहिँ सम्पन्न परिवार पनि होइन। बुवा वैदेशिक रोजगारमा हुनुहुन्थ्यो कतारमा, म पढ्दै थिएँ। अनि त्यतिखेर तपाईँको चाहिँ अब मसँग अहिले जस्तो चाहिँ अब प्रशस्त सहकारी ब्याङ्कले त्यस्तो चाहिँ अब लोन पताउने, अनि फेरि तपाईँको चाहिँ त्यतिखेरको वातावरण के थियो भनेपछि जापान जाने भनेपछिबाट चाहिँ आफन्तले 2-4 लाख रुपियाँ ल है म छु भन्ने हिम्मत गरिदिने त्यस्तो जोड थियो। मैले गाउँमा बसेर व्यवसाय गर्छु, बाख्रा पाल्छु भन्दाखेरि तपाईँको यहाँ कसैले पनि गाउँमा आफ्नो इष्टमित्र, आफ्नो चाहिँ कसैले पनि परिवारले पनि त्यो साथ दिने अवस्था थिएन। हेर्नुहोस् त्यतिखेरको वातावरण भनेको चाहिँ यो नि आऊ डकुमेन्ट बनाऊ जापान जाऊ, आँटे छु बाख्रा पाल्न। हेर्नुहोस् गोजीमा दाम छ जम्मा 6000 रुपियाँ है, 6000 रुपियाँ दाम थियो कि मैले सुरुवात गर्दाखेरि। अनि मैले चाहिँ सोचिरहेको छु अब यो 6000 का कतिवटा बाख्रा आउने होला र मैले बाख्रा पाल्ने होला भनेको छु। अब ऋण फेरि कसरी पताउनु होइन, अब आफन्त इष्टमित्र सबैले नचाहेको नि होइन है। मैले चाहिँ अब किनभने पछि बाख्रा पाल्छु भन्दै गर्दाखेरि म आफन्तहरूलाई पनि ल यसो गर्छु भन्दाखेरि त्यो पताउने त्यतिखेरको त वातावरणै थिएन। हेर्नुहोस् अहिले त म चाहिँ त्यो 6000 रुपियाँले मैले के सोचेँ भनेपछि सहकारीमा सेयर पसेँ। हेर्नुहोस् एउटा सहकारी हाम्रो चाहिँ मलमा बहुउद्देश्य सहकारी छ, त्यो मेरो अभिभावक हो कि त्यतिखेरको चाहिँ मलाई चाहिँ यहाँसम्म ल्याउने सहकारी मलाई चाहिँ ल्याउने भनेको नै मेरो अभिभावक भनेको नै सबभन्दा ठुलो त्यो लाग्छ कि 6000 को मैले चाहिँ सेयर सदस्य बनेँ। अनि केही दिनपछि मलाई 30,000 दियो। त्यो 30,000बाट मैले ताराखोलामा गएर 5वटा बाख्रा ल्याएँ है। त्यतिखेर माउ बाख्रा भनेपछि ठिकैको बाख्राहरू आउँथ्यो कि, अनि मसँग 2वटा बाख्रा थियो, अनि 5-7वटा बाख्रा भयो। अनि त्यस बाख्राबाट तपाईँको चाहिँ अब बोका पाउच बेचिन्छ, घर खर्च चलाइन्छ, अनि पाठी पाउच त्यसलाई हुर्काइन्छ। अनि त्यो चाहिँ त्यसो गर्दै गर्दाखेरि मैले त्यहाँबाट सुरुवात गरेको छ। सुरुवाती दिन सम्झिँदा त निकै उद्वेग लाग्छ होला नि अहिले त होइन? त्यतिखेर तपाईँको चाहिँ म आफै दार काटेर आफै खोर बनाएर है, किनभने त्यो आफूले चाहिँ त्यो चाहेको व्यवसाय गर्न थालेपछि त्यस्तो चाहिँ जोस आउँदो रहेछ कि। अनि तपाईँको चाहिँ आफै मैले दार काट्ने एकजना साथी खोजेर, अब आफै चाहिँ मैले त्यो एकजना साथी खोजेर चाहिँ माथि खोर बनाएँ। अनि फेरि यहाँ पनि थिएन, माथिबाट सुरुवात गरेको पहिला। अनि त्यसरी मैले चाहिँ सुरुवात गरेको। यो अझ मेरो गाउँ भनेको त तपाईँको 100मा 100% युवाहरू तपाईँको चाहिँ म 99.1 मा पढ्छु, कता पढ्छु होला। अब सबै चाहिँ वैदेशिक रोजगारमा जापानमा, युरोपमा, अमेरिकामा भएको चाहिँ यो गाउँ हो। हेर्नुहोस् त्यो वातावरणमा म एक्लैले तपाईँको चाहिँ गाउँमा बसेर चाहिँ व्यवसाय कृषि गर्छु होइन, व्यावसायिक रूपमा बाख्रा पाल्छु भन्दै गर्दाखेरि अब थुप्रै समस्याहरू आए। तर आफूले चाहिँ चाहेको व्यवसाय गर्दाखेरि तिनी चाहिँ समस्याहरू, ती दुःख कष्टहरू केही जस्तो पनि लागेन। हेर्नुहोस् अबको यात्रा तपाईँको कसरी अगाडि बढ्छ? बाख्रा पालन नै हो बाँकी यात्रा हो मेरो सर? अब मेरो यात्रा भनेको बाख्रा पालन नै हो। अब यसलाई अझै व्यवस्थापन गरेर, अझै सुधार गरेर, अब चाहिँ उन्नत नस्ल ल्याएर अब लैजाने हो। अब यसलाई चाहिँ अब अन्य चाहिँ साथीहरू पनि अब व्यवसायमा जोडिदिएर सँगै जाऊँ, मेरो सामूहिकतिर लैजाऊँ अब भनेर पनि अब त्यसबारेमा पनि अब प्रोसेस भइरहेको छ। अहिले चाहिँ वार्षिक रूपमा कति जति बेच्न सकियो भने एकजना युवाले लगानी गरेर आफ्नो सामान्य जीवनयापन गर्न सक्छ नेपालमा? तपाईँको सामान्य जीवनयापन गर्नको लागि पनि अब बाख्रै पालेर पनि अब कमसेकम तपाईँको चाहिँ 4-5 लाख रुपियाँ, 3-4 लाख रुपियाँ हामीले चाहिँ आम्दानी गर्न सकियो भने पछाडि वार्षिक होइन, अब सामान्य घर खर्चलाई चाहिँ हुन्छ। अब बचत गरौँ भन्ने भनेपछि अलि सङ्ख्या पनि वृद्धि गर्ने, व्यवस्थापन पनि गर्दै गर्न पऱ्यो होइन। घाँस व्यवस्थापन, दाना व्यवस्थापन सबै व्यवस्थापन गर्दै गरेर जान सक्ने भनेपछि हुन्छ। अब धेरै पालेर
मात्रै पनि हुन्न, क्वालिटीको थोरै कमसेकम सामान्य चाहिँ एउटा जीवनयापन घर खर्च व्यवस्थापन गर्नको लागि कमसेकम तपाईँको चाहिँ 25-30वटा माउ राम्रो खालको नस्लको चाहिँ माउ पालेर पाठापठीहरू राम्रोसँग उत्पादन गरेर हुर्काउन सकियो भने पछाडि सामान्य एउटा गाउँमा बसेर पनि एउटा सामान्य एउटा घर खर्च व्यवस्थापन गर्नको लागि अब विदेशै साउदी कतारतिर जानुपर्छ भन्ने त्यस्तो बात पनि छैन। अहिले अब धेरैजनाले भन्नुहुन्छ, धेरैजना युवाहरू विदेश गए नबुझेर गए होइन, विदेश जानु पर्दैन नेपालमै छ भन्नुहुन्छ। तर यो भन्दै गर्दा पनि त त्यो बिचमा पनि त केही समस्या होला नि त। सबैजना युवाहरू 40-45 डिग्रीको घाममा होइन साहुको ऋण 2-4 लाख रुपियाँ लिएर होइन खाडीका देशहरूमा गइरहेछन् अहिले पनि। अब उनीहरू रहरले त गएका छैनन् होला होइन, त्यसमा पनि केही बाध्यता छन् होला। यस्ता युवाहरूलाई कसरी रोक्न सकिन्छ होला तपाईँको विचारमा? अब तपाईँको मेरो विचारमा अब चाहिँ युवाहरूलाई रोक्नको लागि एउटा राज्यले पनि एउटा सही पोलिसी ल्याउनु पर्यो कि। तपाईँको मैले अब राज्यको कुरा गर्दाखेरि पहिला हामी राज्यतिर जाउँ है। राज्यको कुरा गर्दाखेरि राज्यले अब सरकारले, स्थानीय सरकारले तपाईँको चाहिँ एउटा व्यवसाय गर्दै गर्दाखेरि अब मैले व्यवसाय गर्छु भनेर नयाँ फ्रेस युवा आयो भनेपछि उसलाई पहिला लोनको व्यवस्थापन गरिदिनु पर्यो है। लोनको व्यवस्थापन सहुलियत दरमा लोनको व्यवस्थापन गरिदिनु पर्यो। अनि उसलाई तालिम दिनु पर्यो हेर्नुहोस् है। अनि तालिम दिइसकेपछि उसले गर्ने व्यवसायको सुरक्षा नि गरिदिनु पर्यो। जस्तै बिमाहरू नि छ नि, कृषि बिमाहरू नि छ नि। अहिले कृषि बिमाको त्यति प्रभावकारी त छैन कि, किनभने म आफूले पनि धेरै समस्याहरू भोगिरहेको छु। अनि त्यो बजारको पनि व्यवस्थापन गरिदिनु पर्यो। उता किसानले उता खोरतिर बाख्रातिर उता बारीतिर भुल्ने कि उता बजारमा चाहिँ डोको बोकेर बाख्रा डोडाएर बजारमा पुग्ने, त्यो समस्या पनि छ, त्यो गरिदिनु पर्यो। अनि यस्तो यस्तो समस्याहरूको व्यवस्थापन राज्यले गरिदिनु पर्यो। युवाले पनि आँट्नु पर्यो कि अब सधैँभरि विदेशतिर गएर विदेश मात्रै बनाइदिने होइन कि, आफ्नो गाउँ बनाउनु पर्यो, आफ्नो ठाउँ बनाउनु पर्यो, आफ्नो समाज बनाउनु पर्यो, आफ्नो देश बनाउनु पर्यो भने त युवाहरू पनि त कसिनु पर्यो नि त। हेर्नुहोस् विदेशतिर हरे पासपोर्ट बोकेर हिँड्ने होइन कि, त्यो पासपोर्ट बनाउने पैसा लगानी गर्ने होइन। एउटा मुठा के अरे त्यो पासपोर्ट बनाउने पैसाले साग किनेर बारीबारी छर्नुहोस्, मुला रोप्नुहोस् होइन, सानो सानो बाटो सुरुवात गर्नुहोस्, प्याज रोप्नुहोस् होइन, लसुन रोप्नुहोस् होइन। मैले पनि त्यो पासपोर्ट बनाउने पैसा 6000 लाग्थ्यो त्यतिखेर त्यहीबाट सुरुवात गरेको अहिले होइन। भनेपछि त्योबाट सुरुवात गर्दै गरेपछि समस्याहरू आउँछन्, त्यसलाई चाहिँ समाधान गर्दै गर्ने, राज्यतिर पनि हामीले घचाउँदै गर्ने होइन। अब यो चाहिँ जापान होइन, युरोप होइन, अमेरिका होइन, नेपाल हो होइन। नेपालकै हावापानी, नेपालकै वातावरण, नेपालकै चाहिँ राज्यको मनस्थिति, त्यही अनुसारले हामी चल्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि ठुलो सपना देखेर हुँदैन। हेर्नु सानो सपना देखेर सानो सानो चिजमा पनि खुसी हुँदै सुरुवात गर्ने भनेपछि अब नेपालमा युवाहरू अब विदेशतिर जानै पर्छ भन्ने म जस्तो मलाई लाग्दैन। हो ठुलो घर काठमाडौँमा ठुल्ठुला गाडी महल त्यो चाहिँ को सपना देख्नु त्यागौँ र चाहिँ तपाईँको चाहिँ आफ्नै गाउँबाट, आफ्नै ठाउँबाट, आफ्नै माटोबाट अब आफ्नो परिवार, आफ्नो समाज, आफ्नो देशको लागि योगदान गर्दछु है। यो कृषि पनि त तपाईँको चाहिँ अहिले राज्यमा थुप्रै चाहिँ अब उद्योगको रूपमा विकास हुनु पर्यो। विदेशबाट के आयात गरिरहेछ होइन, अर्बौँ रुपियाँको मासु ल्याइरहेछ होइन। त्यसलाई चाहिँ हामीले रोक्नु पर्यो। अब एकातिर अब यो ठाउँ नै त्यस्तै छ होइन, एउटा पर्यटकीय ठुलो सम्भावना बोकेको क्षेत्र घुम्टेको शिर, जुन हामी घुम्टेकै काखमा छौँ अहिले पनि। त्यस्तै गरेर नजिकै रहेको रामचेढुङ्गा लगायतका धेरै सम्भावना छन्। अर्कोतर्फ यतिका धेरै सम्भावना हुँदाहुँदै पनि यही ठाउँबाट धेरैजनाहरू बसाइ सरेर अन्यत्र जानुभएको छ। अहिले पनि तपाईँको घरदेखि वरपर तलमाथि धेरै घरहरू खाली छन्, बसाइ सरेर जानुभएको छ। यो बिचमा काम गर्न कतिको सहज हुन्छ त? अब यो बसाइ सराईले गर्दाखेरि एउटा ठुलो समस्या त ल्याएकै छ। हेर्नुहोस् हामीमा ठुलो समस्या निम्ताएको छ। अब समस्या ल्यायो भनेर तपाईँको रोएर बसेर पनि भएन है, किनभने पछि सानोबाट सुरुवात गर्नु पर्यो। जस्तै अब हामीले तपाईँले अघि नै भन्नुभयो अब यहाँ चाहिँ घुम्टी छ हामीसँग, अब प्रशस्त सम्भावना भएको रामचेढुङ्गा छ, अनि उर्वर यो भूमि छ। अब हामीले अब तपाईँको चाहिँ यसको समृद्धि ल्याउने, यसको विकास गर्नलाई नै यो तिनवटा चिजलाई हामी कम्बिनेसनबाट लैजानुपर्छ। यिन तिनवटा चिजको सम्मिश्रणबाट यो ठाउँको विकास गर्न सकिन्छ। तपाईँको पहिलाको जत्तिकै भन्दा पनि अझ बस्ती विकास हुने हिसाबले यो ठाउँ विकास गर्न सकिन्छ भन्ने मलाई लागिरहेछ। व्यक्तिगत रूपमा एक्लै चाहिँ 2-4वटा बाख्रा पालेर मात्रै सम्भव छैन। हेर्नुहोस् किनभने पछि अब राज्यले पनि अब त्यही किसिमको नीतिहरू ल्याइरहेछ। अलिक ठुलो फार्म, ठुलो क्षेत्रफल होइन, ठुलो लगानी,
किनभने सकेसम्म सकेसम्म सामूहिक त्यो ल्याइरहेछ। अहिलेको तपाईँको यहाँको भूगोलले पनि अब त्यस्तै मागिरहेछ। किनपछि हामीसँग अहिले पुँजी पनि छ। हेर्नुहोस्, मैले हिजो 6,000मा सुरु गरे जस्तो अहिले चाहिँ व्यवसाय गर्नलाई त्यो ठाउँमा पुग्नु पर्दैन है। अहिले अब तपाईँको चाहिँ हामी यही ठाउँका दाजुभाइसँग प्रशस्त मात्रामा उहाँहरूसँग पुँजी पनि छ। उहाँहरूको जग्गा तपाईँको यहाँ बाँझो पनि छ। हेर्नुहोस् है, अब हामीलाई अब त्यो पुँजी र यो बाँझो जग्गामा हामीले केही जनशक्ति चाहिँ परिचालन गरेर व्यवसाय गर्न सकियो र राज्यले पनि त्यही किसिमले चाहिँ हामीहरूलाई सपोर्ट गरिदियो भनेपछि त त्यो त भोलि त हामी त यो छिट्टै नै अगाडि बढ्न सकिन्छ। हेर्नुहोस्, बाख्रा पालन गर्नलाई यो ठाउँमा केही समस्या छ कि छैन? जस्तो अब सुरुमा त आउँछ घाँस नै। हजुर, घाँसको कुराहरू बाख्रा पालनमा तपाईँको चाहिँ एउटा के छ भन्नुहुन्छ भने पछाडि हिजोको वातावरण र अहिलेको वातावरणमा यो अलिकति परिवर्तन छ है। किनभने अहिले चाहिँ मौसमको एकदम परिवर्तन भइरहेको छ। हेर्नुहोस् है, अहिले हिउँदमा पानी नै परेन। हेर्नुहोस्, किसानलाई चाहिँ अब हामीले चाहिँ टन्नै चाहिँ बारीभरि जै घाँस छरेको छ, यहाँ सिँचाइ छैन। हेर्नुहोस्, नभएपछि तपाईँको चाहिँ त्यो जै घाँसबाट हामीले राम्रो प्रतिफल हेर्न सकिएन। हेर्नुहोस्, यो मौसमले गर्दाखेरि पहिलाको र अहिलेको तुलनामा अब अलि चुनौती छ। हेर्नुहोस् है, किनभने घाँस व्यवस्थापन गर्नको लागि चरणमा पनि तपाईँको चाहिँ अब पानी भइदिएपछि चरण हुने हो, घाँस उम्रिने हो होइन। अब सिँचाइ छैन, चुनौतीहरू त छन्। चुनौतीको साथसाथमा अवसरहरू पनि उत्तिकै छन्। अब किनभने नजिकै वन जङ्गल भएको कारणले हाम्रो जति पनि घाँस सेउलाहरू ल्याउनको लागि केही आपत्ति छैन। अब यहाँ पनि अब थुप्रै जग्गाहरू बाँझो जग्गाहरू भएछन्। अब हामीले चाहिँ उहाँहरूलाई केही रकम दिएर घाँस काट्न पनि हामीले सकिन्छ। त्यति चाहिँ अहिले जति पनि बाख्रा पालक कृषकहरू हुनुहुन्छ उहाँहरूको साझा समस्या चाहिँ के छ? अहिले तपाईँको बुझाइमा, तपाईँको यो अनुभवमा के कुराको सामना गरिरहेछन् अहिले जति पनि बाख्रा पालक कृषकहरू छन् नि? अब मैले गलकोटमा बाख्रा पालन सुरु गर्दै गर्दाखेरि तपाईँको यहाँ 1-2वटा मात्रै फार्म थियो कि बाख्रामा है। अहिले तिनीहरू सबै आए। त्यसपछि पनि तपाईँको चाहिँ थुप्रै गलकोटमा बाख्रा पाल्छौँ भनेर साथीहरू थुप्रैले चाहिँ कोसिस गर्नुभयो, आउनुभयो, हराउनु भयो। 1-2 वर्ष चाहिँ आउनुहुन्छ, हराउनुहुन्छ। अब यो समस्या तपाईँको चाहिँ मैले के भन्छु भनेपछि मुख्य यो यसरी चाहिँ आउनु र हराउनुको बिचमा एउटा समस्या मैले के देखाएको छु भनेपछि उहाँहरू कि त यो व्यवसायको चाहिँ के छन् समस्या, चुनौती, अवसर के छन् त्यसबारे नबुझिकन आउनु भएको छ कि सम्भावना देखासिकीमा आउनु भएको छ कि त तपाईँको चाहिँ अहिले राज्यले पनि एउटा के ललिपप देखाएको छ नि, यो के अनुदान के कृषि। अब तपाईँले भन्दै गर्दाखेरि मसँग थुप्रै युवाहरू आउनुहुन्छ कि यहाँ सोध्नको लागि बाख्रा कसरी पाल्ने भन्दा पनि कसरी अनुदान लिने भन्ने युवाहरू यहाँ थुप्रै आउनुहुन्छ कि होइन। अब त्यसरी सुरुवात गर्नुभयो कि अब त्यो त उहाँले जान्नुभयो। तर मैले गलकोटमा बाख्रा पालन गर्दै गर्दाखेरि हराउनुको मुख्य कारण भनेको नै यो व्यवस्थापन नगरिकन, घाँसको व्यवस्थापन, खोरको व्यवस्थापन, तालिमदेखि लिएर हरेक कुराको चाहिँ उहाँहरूसँग नलेज नभइकन सुरु गर्नुभयो कि त्यसरी चाहिँ उहाँहरू हराउनु भयो, मलाई त्यस्तो लाग्छ। किनभने उहाँहरूसँग त्यही तालिमहरू भयो, घाँसको व्यवस्थापन भयो, खोरको व्यवस्थापन भयो, अनि अब यिनी चाहिँ अब आफूले गर्नुपर्ने र राज्यले पनि सपोर्ट गर्नुपर्ने केही कुराहरू हुन्छ नि। जस्तै राज्यले पनि अब यो चाहिँ खरी बाख्राहरू, यो चाहिँ सामान्य बाख्राहरू पालेर हुन्न, अब एउटा चाहिँ फार्ममा एउटा राम्रो बोयर बोका दिन सक्यो भनेपछि पनि त्यो माथि उठ्न सक्छ। अनि किसान तपाईँको उसलाई चाहिँ अब राम्रो बिजनहरू दिन सक्यो, घाँसको बिउहरू भयो होइन, दानाको लागि मकैको बिउहरू दिन सक्यो भनेपछि पनि अब उसलाई सपोर्ट हुन्छ। त्यसरी चाहिँ पलायन हुन सक्दैन। यही कारणले गर्दाखेरि अब त्यो हो मेन समस्या भनेको किसान बन्नको लागि। अलिकति फेरि यस्तो पनि हो कि म पनि तपाईँको चाहिँ धेरै सङ्घर्ष गरेर दुखाइ गरेर उही बाख्रैबाट सिक्ने हो कि, उही बाख्रैबाट चाहिँ हामीहरूले सिक्ने हो कि। किनभने समस्या चाहिँ बाख्रैमा आउँछ, बाख्रैमा चाहिँ समस्या भनेर कुखुरामा जाने, कुखुरामा समस्या आएछ त भैँसीमा जाने, भैँसीमा समस्या आएपछि त बङ्गुरतिर जाने। त्यसरी हुन्न। बाख्रामा समस्या आएपछि त्यही बाख्राकै कसरी समस्या आएर यसलाई कसरी समाधान गर्नुपर्छ भनेर लाग्यो भनेपछि त्यहाँबाट अगाडि बढिन्छ। फेरि उता कुखुरातिर गइयो, फेरि उता भैँसीतिर गइयो भने पछाडि के भएपछि समस्या बुझ्न सकिएन। त्यही भएर यो समस्याबाट भागिहाल्दाखेरि त्यो समस्या आएको, समस्यालाई चाहिँ बुझेर त्यसलाई कसरी निदान गरिन्छ त्यो निदानतिर लाग्यो भने पछाडि हामी चाहिँ त्यो मान्छे नै सफल हुन्छ कि। त्यस्तो समस्या हो। अब तपाईँ चाहिँ यो यसरी निरन्तर यसरी बाख्रा पालनमा टिकिरहन चाहिँ के कुराले सहयोग गर्यो? तपाईँको स्ट्रेन्थ चाहिँ के हो?
अब म चाहिँ एकदम टिक्नुको चाहिँ मुख्य चाहिँ कारण भनेको नि म तपाईँको चाहिँ म पनि हन्डर खाएको हो किनभने मैले पनि अब काम गर्दै गर्दाखेरि समस्याहरू थुप्रै आएका हुन् कि मलाई पनि अब कतिखेर चाहिँ अब त्यो औषधि खुवाउँदाखेरि ओभरडोज खुवाइन्छ अब कतिखेर चाहिँ अब तपाईँको चाहिँ अब त्यो जङ्गलमा चराउँदाखेरि अब विभिन्न चाहिँ आउँछ समस्याहरू आउँछ होइन त्यो समस्याहरू आएको हो तर पनि म टिक्नुको मुख्य कारण भनेको मसँग भएको स्रोत साधन हो मैले चाहिँ हिजो चाहिँ मबाट भएका गल्तीहरूबाट त्यही बाख्राबाट सिकेको हो बाख्राले चाहिँ मलाई सिकाएको हो त्यही आफ्नै अनुभवले सिकाएको हो अनि मुख्य भनेको त मसँग प्रशस्त हाम्रो चाहिँ जङ्गल नजिक भएको कारणले स्रोत साधन घाँसहरू प्रशस्त हुनु र चाहिँ म आफैले दाना पनि बाहिरबाट खरिद नगरेर आफै चाहिँ दाना पनि उत्पादन गरेको र हामी पारिवारिक रूपमा किनभने हामीले कामदार राखेर गरेका छैनौँ मलाई श्रीमतीले एकदम राम्रो सपोर्ट गरिछन् त्यो पनि एउटा म बाहिर काममा हुँदाखेरि पनि उनले घरमा अब बाख्राहरू हेर्ने सबै कुराहरू उनले गरेको कारणले पनि म टिकेको हो सर। जस्तो अब कुनै पनि मान्छे व्यक्ति सफल हुँदै गर्दाखेरि पारिवारिक सपोर्ट पनि धेरै महत्त्वपूर्ण हुँदो रहेछ होइन? परिवारले सपोर्ट गर्दैन भने त समस्या हुन्छ किनभनेपछि परिवार नै सबैभन्दा ठुलो चाहिँ साथी हो कि पहिला त तपाईँको यो जापानले गर्दाखेरि यो पनि उतै गइदिए नि हुन्थ्यो है अब भनिदिने भयो होइन सिधै नभने पनि अब होइन त्यो किसिमको त्यो आउँथ्यो नि सर किन समस्या त अब नेपाली त हो है किनभने सबै जापान गएको छ सबैको बुढाहरू जापान गएको छ विदेशतिर गएको छ होइन अब आफ्नो पनि गइदिए हुन्थ्यो भन्ने त त्यो मनमा त पीडा त भयो होला तर पनि मैले छोड्दै नछोडेपछि परिस्थितिमा हजुर कसरी उहाँहरूलाई कन्भिन्स गरेर अगाडि बढ्नु? अब कन्भिन्स गर्नु त अब काम गर्दै गइयो अब गर्दै गएपछि अब सल्लाह अब भनेपछि अब हामीले अब गाउँमै बसेर केही गर्नुपर्छ अब किनभनेपछि गाउँमा पनि अब केही गरियो भनेपछि केही न केही हुन्छ होइन अब समस्याहरू आउँछन् अब समस्या आएर हामी समस्याबाट चाहिँ भाग्ने होइन आतिने होइन अब समस्यालाई चाहिँ समाधान गरेर जाने हो कोही समस्या समाधान हुन्छन् कोही अब समस्याले समस्या सिर्जना गर्छन् त्यस्तो चाहिँ मलाई परेन किनपछि मैले धेरै लगानी गरेर बाहिरबाट ऋण काटेर साथीभाइबाट ठुल्ठुलो लोन ल्याएर मैले गरेको होइन अब बिहान अब कोही बाख्राहरू मर्छन् के हुन्छ अब त्यति चाहिँ हामीलाई बिमाको पनि त्यति चाहिँ राम्रो सुविधा छैन त्यस्तो हुँदाखेरि आफ्नै अब केही समस्या आयो केही बाख्रा मऱ्यो भने पनि अब के भयो त अब ऋण होइन अब ऋण काटेर ल्याएको होइन मेरै चाहिँ दुःख पसिना त गयो भन्छु चित्त बुझाउँछु सर। यो यात्राको एउटा बलियो आधार भनेको ती नै आउने समस्याहरूलाई समाधान गर्दै अवसरको रूपमा प्रयोग गर्दै जानु नै हो। आर्थिक रूपमा यो 8-10 वर्षीय यात्रा चाहिँ तपाईँको कस्तो रह्यो? अब यो आर्थिक रूपमा भन्नुपर्दाखेरि तपाईँको चाहिँ त्यति मैले धेरै त कमाएको छैन हेर्नुहोस् है किनभने पछि अब यो बाख्रा पनि अब यो के भन्छ यो खरी यादकोबाट त्यति राम्रो चाहिँ हुँदो रहेछ खरी रुसबाट अब मैले चाहिँ सामान्य आफ्नो घर परिवारलाई चाहिने सामान्य खर्च गर्जो टार्नको लागि मैले कसैसँगबाट पनि ऋण माग्न परेको छैन अब आफ्नो चाहिँ घर खर्च चलाउनको लागि राम्रोसँग पुगेको छ त्यति चाहिँ अब बाख्रा पालेर त्यति चाहिँ मैले धेरै आर्थिक प्रगति मैले चाहिँ गरेको छैन है। अब तपाईँको अपेक्षा चाहिँ कस्तो थियो? मेरो अपेक्षा बाख्रा पालनबाट राम्रै गर्न सकिन्छ भन्ने हो है नसकेको पनि होइन मैले गरेको पनि हो तर चाहिँ तपाईँको चाहिँ अहिले पछिल्लो समयमा आएर मैले फेरि पूर्ण रूपमा आफ्नो व्यवसायलाई मात्रै टाइम दिन सकेको छैन किनभनेपछि गाउँमा भएपछि केही सामाजिक कामहरू पनि चाहिँ जिम्मेवारीमा आएको कारणले गर्दाखेरि सानातिनो कामहरू त्यसले गर्दाखेरि पूर्ण चाहिँ 24 आवर्स मैले चाहिँ टाइम दिन सकेको छैन। अब मेरो श्रीमतीले अनि बालबच्चाले पनि सघाउँछन् अलि ठुलो भइसकेका छन् र म आफैले गर्दाखेरि त्यति धेरै सङ्ख्यामा पालन सकेको कारणले त्यति धेरै चाहिँ आर्थिक हुने कुरा पनि भएन। यात्रा कतै रोकिने हो कि आफूले सोचे जस्तो प्रतिफल नमिल्दाखेरि? होइन त्यस्तो रोकिन्न किनभने पछि तपाईँको अब मैले व्यवसायलाई अझ नयाँ तरिकाले लानुपर्छ भन्ने सोचले त्यो जङ्गलमा चराउने त्यो सिस्टम थियो मैले यो वर्षबाट मैले पूर्ण रूपमा बन्द गरेँ। अब तपाईँको चाहिँ अब नयाँ तरिका नयाँ गर्दाखेरि अब मैले यसमा अब बोयर निस्किन्छ मसँग
अब बोयरबाट क्रस भएको पाठापाठीहरू मसँग प्रशस्त हुन्छ। अनि घाँसको लागि पनि तपाईँको चाहिँ अब पहिला हामीले सामान्य सेवालाई यताउता गरेर गुजारा गरिन्थ्यो भनेपछि अहिले अब घाँस खेती तपाईँको चाहिँ मैले अब तपाईँको यो सिजनमा पुरै जै खेती गरेको जै घाँस हो। अहिले यो बारीमा अहिले काटेर सकेर बाँझो मारेको छ। अनि माथि एउटा बारीमा छ, तल बारीमा पनि छ। किनभने घाँस र तपाईँको चाहिँ दानामा पनि म आफै आत्मनिर्भर भएर गरेँ भने पछाडि तपाईँको मैले 10वटै बाख्रा पाले पनि सङ्ख्यामा थोरै पाले पनि क्वालिटी हुन्छ। अनि थोरैमा फेरि अब व्यवस्थापन गर्न पनि सजिलो अनि क्वालिटी हुने कारणले गर्दाखेरि मलाई त्यति चाहिँ समस्या म यो व्यवसायबाट फेरि स्थानान्तरण हुन पर्ने त्यस्तो छैन। अहिले जति पनि यो कुराकानी हेरेपछि धेरैजना अब तपाईँ पुरानो अनुभवी एकजना बाख्रा पालक किसान भएको नाताले हाम्रा दर्शकहरूको जिज्ञासा यो पनि हुनसक्छ कि नयाँ जति पनि आउन चाहने साथीहरू हुनुहुन्छ यो लाइनमा, उहाँहरू कुन कुन कुरालाई ख्याल गरेर कुन कुन कुराको अनुभव लिएर यो पेसामा लाग्नुभयो भने उहाँ टिकिरहने वातावरण बन्न सक्छ, के कुराहरू उहाँले तयारी गरेर आउनु पर्यो? सबैभन्दा पहिला त उहाँले चाहिँ के आँट्नु पर्यो भनेपछि मैले आफ्नो ठाउँमा आफ्नै जन्मभूमिमा मैले केही गर्छु है भनेर त्यो चाहिँ एउटा हिक्मत आँट साहस गर्नु पर्यो है। जस्तो समस्या आए पनि म पछि हट्दिनँ। जस्तो समस्या आए पनि मैले समाधान गर्छु। अब म भोलिआन योबाट पलायन हुने त म त विदेशको त म कुरै मनस्थिति लिन्न, जान पर्छ भनेपछि भिजिटमा घुम्न जाउँला। तर चाहिँ म चाहिँ विदेशमा जानुपर्छ जान्छु त्यस्तो मानसिकता होइन कि मैले अब यो मानसिकतै अलिकति त्यस्तो बनाउनु पर्यो कि कृषिमै मैले केही गर्छु, गाउँमै केही गर्छु, आफ्नो देशमै केही गर्छु भन्ने त्यो मानसिकता तयार पार्नु पर्यो। अब कुन व्यवसाय गर्ने, बाख्रा जस्तै बाख्रा छ भनेपछि बाख्रैमा गर्ने भनेपछि बाख्रा सम्बन्धी केही तालिम लिनु पर्यो। आधारभूत तालिमहरू अहिले चाहिँ युट्युबहरू छ, थुप्रै मिडियाहरूबाट पनि हामीले लिन सकिन्छ है। उतिखेर अनुभवी व्यक्तिहरूबाट कुराहरू पनि लिन सकिन्छ। घाँसको व्यवस्थापन गर्ने पहिला होइन, अनि टन्न घाँस आफूले चाहिने घाँसहरू आफूले 3 वर्षपछि 5 वर्षपछि बाख्रा पाल्ने भनेपछि अहिलेबाट घाँस लगाउन सुरु गरिहाल्ने कि आजैबाट। तर बाख्रा सुरुवात गर्दै गर्दाखेरि तपाईँले फेरि थुप्रै चाहिँ एकैचोटि चाहिँ 150वटा बाख्रा ल्याएर सुरुवात नगर्नुहोस् कि थोरैबाट सुरुवात गर्नुहोस्। तपाईँको चाहिँ अब मेन चाहिँ तपाईँको टिचर भनेको त्यही बाख्रै हो। त्यही बाख्राले सिकाउँछ। तपाईँको बाख्रामा समस्या आउँछ, थोरैबाट समाधान गर्दै जानुहोस्। भोलिआन चाहिँ क्षति भए पनि थोरै क्षति हुन्छ होइन। सिधै हामीले चाहिँ थुप्रै लगानी गरेर 40-50वटा बाख्रा 50-60वटा 100-150 बाख्रा पालिन सुरुमै लगानी गर्यो भनेपछि केही समस्याहरू आउन सक्छन्। त्यही भएर थोरैबाट सुरुवात गर्नुहोस्, त्यसरी जानुपर्छ सुरुवातबाट। हामी अब कुराकानीको अन्तिमतिर पनि छौँ। अब छोटो कुराकानीमा अब धेरै अनुभवहरू छन् तपाईँसँग, त अब सबै कुरा समेट्न गाह्रो पनि पर्छ। तपाईँलाई भन्नै मन लागेको छ भने राख्नु। अब त्यस्तो चाहिँ भन्नै मन लागेको कुराहरू त अब तपाईँ अनुभवी पत्रकार एकदम खोतली ल्याइदिनु भएको छ धेरै कुराहरू है। अब चाहिँ सबै कुराहरू ल्याइदिनु भएको छ। अब किनभनेपछि अब हामी साँच्चीकै आफ्नो समाज देश परिवार बनाउने भनेपछि अब सबै युवाहरू आफ्नै माटोमा केही न केही गर्नुपर्छ। राज्यले पनि अब त्यही किसिमको चाहिँ वातावरण सिर्जना गर्नु पर्यो। किनभने सधैँभरि चाहिँ अब आन्दोलन, सधैँभरि चाहिँ के अरे अराजकता को वातावरण होइन कि अब चाहिँ देशमै केही गर्नुपर्छ भन्ने सबैले चाहिँ एउटा ढुक्कसँग सुत्न सक्ने वातावरण, किसानको पनि एउटा त्यहाँ चाहिँ सबै समस्याहरू समाधान हुने किसिमको, मजदुरको हरेक किसिमको त्यस्तो किसिमको वातावरण स्थानीय सरकारदेखि लिएर सबैले त्यसमा ध्यान दिनुपर्छ। यति नै हो भन्ने कुराहरू। अब व्यस्त हुनुहुन्थ्यो, अब फर्ममै वरपर होइन, घाँस गर्दै हुनुहुन्थ्यो। हामीलाई यो छोटो महत्त्वपूर्ण तपाईँका यिनी धेरै उपयोगी तपाईँको भोगाई, तपाईँ सङ्घर्षको कुराहरू अनुभवहरू हाम्रा दर्शकहरूलाई देखाउने, सुनाउने र सुन्ने पनि यो मौका उपलब्ध गराइदिनु हो। तपाईँलाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद। बागलुङदेखि अब यस्तो चाहिँ भूगोलमा घुम्टेको चाहिँ काखमा आएर म एउटा सामान्य किसान, सामान्य गोठालाको घरमा चाहिँ आएर अब हाम्रा किसानका चाहिँ पीरमर्गाहरू, दुःख कष्टहरूलाई अब बाहिर ल्याउने चाहिँ प्रयास गर्नुभयो। त्यसको लागि तपाईँको टिमलाई मेरो हृदयदेखि नै तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको यो च्यानल मैले पहिलेदेखि हेर्थेँ। कृषिप्रति मेरो बढी रुचि भएको कारणले गर्दाखेरि म तपाईँको च्यानलहरू मैले पहिलेदेखि हेरिरहेको छु। अझै पनि अब अन्य किसानहरूको पनि कुराहरू यसरी नै आउन् भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।